नागरी धजे समष्टि अन्तर्गत मगरजुङ चियाबारी बाहुन गाउँ निवासी एकजना महिलाको ऱ्यापिड एन्टिजेन टेस्टको रिपोर्ट पोजिटिभ आएको छ भने 63 वर्षीय ती महिलाको अक्सिजन लेभल कम्ती भएको थियो। यस विषयलाई केन्द्र गरेर सर्भेलियन्स समिति नागरी धजे समष्टि समन्वयक अश्विन स्याङदेन तथा सुके खण्ड सर्भेलियन्स समिति समन्वयक प्रमोद शर्माको तत्परतामा बिग रन फाउन्डेसन दार्जिलिङलाई सहयोगको निम्ति खबर गरिएको थियो। बिग रन फाउन्डेसन तक्षण अक्सिजन लि सिलिन्डर प्रदान गरेर सहयोग पुर्याएको थियो। वैश्विक महामारीको यस्तो अवस्थामा साधारण जनताको निम्ति सहयोगको हात अघि लिएर आउने बिग रन फाउन्डेसनका संस्थापक लगायत सम्पूर्ण सदस्यहरूप्रति परिवार पक्षले हार्दिक कृतज्ञता प्रकट गर्नुका साथै सर्भेलियन्स समिति समन्वयक अश्विन स्याङदेन अनि प्रमोद शर्माप्रति पनि कृतज्ञता प्रकट गरेका छन्। तर बिमारीको अवस्था ठिक भन्यो भने त पोजिटिभ भनेकै छ। अरू हस्पिटलमा लाँदाखेरि पनि तपाईँहरू जुन चाहिँ चोट लाग्छ त्यसको ट्रिटमेन्ट गर्नुको लागि पनि तपाईँहरूलाई टेस्टमा पोजिटिभ आएपछि पहिला कोभिडकै गर्छ। त्यसले गर्दा हाम्रो कोभिड हस्पिटल सदस्य साह्रो प्रब्लम भने चाहिँ हामी रेजिस्टर गरिदिन्छौँ, एम्बुलेन्स पनि एरेन्ज हुन्छ, त्यो लगेर हामीले कोभिड हस्पिटलमा एडमिट गर्दा हुन्छ। त्यहाँ पनि केही प्रब्लम छैन। यहाँ उहाँको जुन चाहिँ चोट लागेको ट्रिटमेन्ट पनि हुन्छ प्लस कोभिडको पनि हुन्छ। तपाईँले अब्जर्भ गर्नुहोस्, साह्रो पऱ्यो भने हामीसँग कन्ट्याक्ट गर्नुहोस्। हुन्छ, अब यो अहिले अलिकति घोषणा धेरै आइसकेको छ कि हजुर है। अनि घोषणा आएपछि अब कहाँ कहाँ दुख्छ, उसलाई कता कता दुख्छ भन्छ नि हजुर। अन्त त्यो भइसकेपछि अलिकति खानेकुरो अलिक मजाले खानु थालेर तरन आयो भने त्यो भइहाल्छ है। कोभिडको जुन चाहिँ मेडिसिन्सहरू छ त्यो पनि रेगुलर दिनुहोस्। उहाँलाई केही रियाक्सन, केही एलर्जी त्यस्तो भयो भने तपाईँले कन्ट्याक्ट गर्दा भयो, ग्रुप मेम्बर्सहरूलाई पनि सपोर्ट गरिदिइ हुन्छ। अन्त त्यस्तो तरिकाले अब यदि ज्यादा प्रब्लम हुन्छ तपाईँले कन्ट्याक्ट गर्नुहोस् न, हामी एम्बुलेन्स गरेर हस्पिटलमा एडमिट गर्दा भयो बाँकी अब छिटो रिकभर होस् हामी पनि त्यही प्रार्थना गर्छौँ है। नमस्कार, म प्रतीश प्रधान है। र हिजो बेलुका चाहिँ हामीलाई यहाँ घरमा अलिकति प्रब्लम भएको थियो, बिरामी भएर मेरो फुपू र इडेनमा लाँदाखेरि ऱ्यापिड टेस्ट गर्दाखेरि पोजिटिभ पनि आएको थियो। र हामीलाई बेलुका चाहिँ फुपूको अक्सिजन लेभल कम्ती हुँदा चाहिँ अक्सिजनको एकदमै समस्या भयो, हामीलाई एकदम जरुरत थियो। र यसको निम्ति चाहिँ हामीले यहाँ हाम्रो प्रमोद दादा र अश्विन दादालाई आफ्नो गुनासो पोखाउँदाखेरि उहाँहरूले तुरुन्तै विक्रम फाउन्डेसन दार्जिलिङलाई चाहिँ फोन गरेर देन एन्ड देयर उहाँहरूले अक्सिजन मगाइदिनु भयो। र अब त्यति राति अलमोस्ट 9:30 बजिसकेको थियो र त्यति बेला उहाँहरूले अक्सिजन प्रोभाइड गरिदिनु भयो, घरमै ल्याइदिनु भएको थियो उहाँहरूले। र त्यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद छौँ सम्पूर्ण टिमलाई, गाउँ समाज सबैकोबाट धेरै धेरै धन्यवाद टक्राउँछौँ।